नमस्कार नानीहरू, आज तपाईहरु समक्ष म एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु। म त्रिभुवन ढकाल चादुङ वरिष्ठ माध्यमिक विद्यालय तपाईहरु समक्ष तपाईलाई एकदमै खाँचो परेको वस्तु लिएर आएको छु। सीबीएसई मा नेपाली विषयमा आजसम्म जसरी परीक्षा हुँदै हुँदै आएको थियो, त परीक्षा हुने जुन ढाँचा छ, प्रणाली छ अथवा क्वेशनको जुन प्याटर्न छ, त्यो प्याटर्नमा अलिकति परिवर्तन भएको छ यो सालदेखि। त्यसैले गर्दा पोहोर साल जुन प्रश्नपत्रहरू आए, ती प्रश्नपत्रको आधारमा यो पालिको प्रश्नपत्रहरूमा धेरै फरक हुनेछ। यसैले गर्दा एउटा सीबीएसई ले आफै जाहेर गरेको सीबीएसई को वेबसाइटमा हालेको स्याम्पल क्वेशन पेपर लिएर आएको छु, र त्यो स्याम्पल क्वेशन पेपर मात्रै होइन, क्वेशन पेपर प्रश्नपत्र बनाउँदाखेरि विशेष गरेर कति प्रकारका प्रश्नहरू आउँछन्, कस्ता कस्ता प्रश्नहरू आउँछन्, ती प्रश्नहरूलाई को उत्तर कसरी लेख्नुपर्ने आदि कुरा तपाईहरुसँग प्रस्तुत गर्न गइरहेको छु। र सीबीएसई को वेबसाइटमा सीबीएसई ले हालेको स्याम्पल क्वेशन पेपर अनि त्यो क्वेशन पेपरको अंक अथवा कति कति मार्क्सको छोटो लामो अझै लामो अनि आदि कुराहरू कसरी यो पाली तपाईहरु समक्ष आउँछ त्यो कुरा प्रस्तुत गर्न गइरहेको छु। महत्त्वपूर्ण विषय छ, यो कुरा तपाईले ख्याल गर्नु होला र शिक्षक शिक्षिकाहरूले पनि यो कुरालाई हेर्नु भयो भने नानीहरूलाई यसै अनुरूप नानीहरूलाई आउने परीक्षाको लागि तयारी गर्नुहोस्। यसपालि पाठ्यक्रम घटेको छ, तर घटे सँगसँगै क्वेशन आउने जुन ढाँचा छ, क्वेशनको जुन प्याटर्न छ, त्यो प्याटर्नमा पनि परिवर्तन आएको छ र तपाईले स्वीकार्नु होला, यो राम्ररी हेरेर बुझ्ने कोसिस गर्नु होला। अब यो नेपाली कोड 112 सिलेबस कक्षा 12 को 2020-21 को परीक्षाको लागि समय 3 घण्टा 80 अंकको तपाईको परीक्षामा प्रश्नपत्र आउँछ। 20 अंक बराबरको इन्टर्नल एसेसमेन्ट हुन्छ, स्कुलमै गरिन्छ यो इन्टर्नल एसेसमेन्ट, र त्यसमा यो तपाईको 80 अंकको प्रश्नपत्रमा क्वेशन विल बी अफ 2 टाइप्स ए एन्ड बी भनेको छ। ए र बी गरेर दुई किसिमका क्वेशन आउँछन् अनि त्यो क्वेशनलाई ए मा 40 अंक र बी को पनि 40 अंकको गरेर 80 अंकको प्रश्न आउँछ। पार्ट ए विल बी अफ एमसीक्यू। पार्ट ए जुन छ त्यो चाहिँ तपाईको सबै एमसीक्यू आउँछ, मल्टिपल चोइस क्वेशन। मल्टिपल चोइस 40 मार्क्स बराबरको मल्टिपल चोइस क्वेशन आउँछ। त्यस पार्ट बी विल बी डिस्क्रिप्टिभ टाइप क्वेशन हुन्छ। पार्ट बी मा भेरी सर्ट आन्सर अनि लङ आन्सर र एसे टाइप क्वेशनहरू पनि तपाईको हुन्छ। ग्रामरमा 16 वटा एमसीक्यू टाइप क्वेशनहरू आउँछ। डिफिकल्टिज लेभललाई हेरेर इक्वल डिफिकल्टी लेभल, इजी टाइप पनि, डिफिकल्ट टाइप पनि, एनालिटिकल टाइप पनि, एप्लिकेसन टाइप क्वेशनहरू पनि हुन्छ यहाँ। अनि 12 नीड टु बी एटेम्प्टेड भनेको 16 वटा क्वेशन आउँछ, 12 वटा क्वेशनको उत्तर तपाईले लेख्नुपर्ने हुन्छ। यो ग्रामरबाट भनेको कक्षा 12 को ग्रामरमा छन्द र अलङ्कार मात्रै पढ्नुपर्ने हुन्छ। छन्दमा तपाईले पढ्नुपर्ने तोटक छन्द, शिखरिणी छन्द, शार्दूल विकृत छन्द, यी 3 वटा छन्द पढ्नुपर्छ। योभन्दा अगाडि छन्द कसरी छुट्याउने, छन्द भनेको के हो, अलङ्कार भन्ने कुराहरू पनि अनि छन्दका अङ्गहरू पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि अलङ्कारमा उपमा अलङ्कार, श्लेष अलङ्कार अनि अतिशयोक्ति 3टा अलङ्कार पढ्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि अलङ्कार भनेको के हो, अलङ्कारको महत्त्व के हो आदि पनि पढ्नुपर्ने हुन्छ। अनि मेन कोर्स बुकबाट एउटा कम्प्रिहेन्सन आउँछ। कम्प्रिहेन्सनमा पनि तपाईको यहाँ याद गर्नुहोस्, अलिक ख्याल गर्नुहोस्। प्रोज र पोएमबाट भनेको कविताबाट र कथाबाट के हुन्छ, कम्प्रिहेन्सन आउँछ। कविता भनेको हामीले त ऋतु विचार मात्रै पढेका छौँ भनेको तपाई नानीहरू याद गर्नुहोस्, शिक्षक शिक्षिकाले पनि ख्याल गर्नु होला। यो पाली ऋतु विचारबाट वसन्त विचार र हेमन्त विचार पढ्नुपर्छ। त्यसभित्रबाट पनि एउटा प्याराग्राफ दिइन्छ लामो। ऋतु विचारबाट दुईटा ऋतु मध्ये कुनै एउटा ऋतुको लामो, धेरै लामो पद 120-200 शब्द जतिको पद निकालेर त्यहाँबाट क्वेशन सोधिन्छ, त्यो पनि एमसीक्यू मात्रै हुन्छ।
ऋतु विचारबाट व्याख्या गर्ने अथवा वर्णन गर्ने अथवा सारांश लेख्ने सधैँ आउँथ्यो भने योपालि त्यो प्रकारले आउँदैन। त्यस्तै प्रकारले प्रोजबाट पनि कथाबाट पनि, कथामा भनेको यहाँनिर विशेष गरेर यहाँ भनेको छ जुनेली रेखाबाट पनि त्यसरी नै एउटा पद निकालिन्छ अथवा जुनेली रेखाको एउटा अंश निकालेर राखिदिन्छ र त्यहाँबाट एमसीक्यू मल्टिपल चोइस क्वेसन सोधेको हुन्छ। ऋतु विचारबाट र जुनेली रेखाबाट योपालि लामो लामो प्रश्नहरू आउँदैन, 3 मार्क्स 4 मार्क्स आउँदैन, खालि एमसीक्यू टाइप क्वेसन हुन्छ। त्यसमा पनि प्यासेज निकालेर राखिदिएको हुन्छ। त्यो प्यासेजको आधारमा तपाईले प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यो 10 मार्क्सको जुनेली रेखाबाट, फेरि 10 मार्क्सको ऋतु विचारबाट अनि 8 मार्क्सको चाहिँ तपाईको प्रतिभा परिचयबाट आउँछ, त्यो पनि एमसीक्यू। भनेको 40 मार्क्सको तपाईको पार्ट ए को जुन प्रश्नहरू छ त्यो चाहिँ जुनेली रेखाबाट, ऋतु विचारबाट र प्रतिभा परिचयको जुन विषय पढ्नुपर्छ प्रतिभा परिचयमा लेखनाथ पौडेल र बालकृष्ण सम र यो दुईटाबाट तपाईको 8 वटा एमसीक्यू टाइप क्वेसन आउँछ। यो भयो पार्ट ए। अब पार्ट बी को कुरा गर्नु पर्दाखेरि हेर्नुहोस्, अलिकति बुझ्ने कोसिस गर्नुहोस्। पार्ट बी को कुरा गर्नु पर्दा पार्ट बी मा मेन कोर्स बुककै कथा संग्रहबाट विशेष गरेर माछाको मोल अनि रूपको मूल्य दुईटा कथा पढ्नुपर्छ। यो दुईटा कथाबाट अनि निबन्ध संग्रहको हाई हाई अंग्रेजी मात्रै पढ्नुपर्छ। त्यस निबन्धबाट अनि नाटकको साधारण परिचय अनि बन्दिनी नाटक पढ्नुपर्ने हुन्छ। त्यहाँबाट अनि नेपाली साहित्यको ऐतिहासिक परिचयबाट नेपाली भाषाको परिचय पढ्नुपर्ने हुन्छ। अथवा प्रश्नहरू भेरी सर्ट आन्सर अनि सर्ट आन्सरको 2 मार्क्स गोटाको 4 वटा आउँछ, फेरि 4 मार्क्स गोटाको 2टा, 1 मार्क्स गोटाको 4वटा, 2 मार्क्स गोटाको 1टा, 1 मार्क्स गोटाको 2टा, 2 मार्क्स गोटाको 2टा गरेर जम्मा 28 मार्क्स बराबरको तपाईको यो कथा संग्रहको माछाको मोल, रूपको मूल्य, हाई हाई अंग्रेजी, बन्दिनी नाटक, नाटकको साधारण परिचय, नेपाली भाषाको परिचय आदिबाट 28 मार्क्सको आउँछ। यो डिस्क्रिप्टिभ टाइप भयो। त्यहाँदेखि अझै अर्को क्रिएटिभ राइटिङबाट तपाईले यसपालिको प्रश्नमा 7 मार्क्स बराबरको निबन्ध लेख्न आउँछ अनि 5 मार्क्स बराबरको पत्र लेख्न आउँछ। यो 12 मार्क्स भयो, 28 र 12 40 भयो। यो अघिको 40, यो 40 र यो 40 गर्दा 80 मार्क्स आयो। अनि इन्टरनल एसेसमेन्ट छ। इन्टरनल एसेसमेन्टमा 10 मार्क्सको असाइनमेन्ट खाताहरूबाट टेस्टहरूबाट आउँछ भने स्पिकिङ र लिसनिङ एक्टिभिटी भनेको एएसएल बाट 10 मार्क्सको यो इन्टरनल एसेसमेन्ट स्कुलले गर्ने कुरा हो। 40 80 मा 10 10 गरेर 100 मार्क्सको हुन्छ। अब हेर्नुहोस्, त्यो जुन अघि मैले भनेको क्वेसनको जुन प्याटर्न छ त्यसको आधारमा सीबीएसई को वेबसाइटमा जानुभयो भने तपाईले यो नमुना प्रश्नपत्र पाउनुहुन्छ। यो नमुना प्रश्नपत्र 2020-21 को लागि भनेको अब आउने परीक्षाको लागि नानीहरूलाई असुविधा नहोस् र यो खालको प्रश्नपत्र आउँछ भन्ने कुरा सीबीएसई ले तपाईहरुलाई जनाउन खोजेको हो। र यसमा पनि तपाईले नेपाली विषयमा कक्षा 12 को 3 घण्टाको सामान्य निर्देशनमा निम्नलिखित निर्देशनलाई ध्यानपूर्वक पढेर पालन गर्नुहोस्। प्रश्नका 2 भागहरू छन्, भाग 1 र भाग 2 अघि भनेकै कुरा हो। र भाग 1 मा वस्तुपरक प्रश्न अथवा यहाँनिर मल्टिपल चोइस प्राय आएको छ। यहाँनिर अनि निम्न प्रश्नहरू मध्ये कुनै 4 वटा प्रश्नको सही उत्तर लेख्नुहोस्। अघि भनेको छ नि 12 मार्क्स बराबरको छन्द र अलङ्कारमा आउँछ। त्यो 12 मार्क्स बराबरको बाट 16 वटा प्रश्न आउँछ। 16 वटा मध्येबाट तपाईले 12 वटै एटेम्प्ट गर्नुपर्छ, 12 वटा गर्नुपर्ने हुन्छ। अब यहाँनिर छन्दबाट तोटक, छन्दमा खाली ठाउँ हुन्छन् 4 वटा य वर्ण, त त ज र गण, 4 वटा सगण, अनि म त य स गण आदि भन्दै भन्दै यो एउटा यहाँ त्यहाँदेखि यो अर्को प्रश्न भयो, यो अर्को प्रश्न भयो, त्यस्तै प्रकारले यो अर्को प्रश्न भयो। हेर्नुहोस्, त्यहाँदेखि यहाँनिर 5 वटा प्रश्न मध्ये तपाईले 4 वटा गर्नुपर्ने हुन्छ। प्रश्न दोष 2 बाट अब प्रश्न 2 निम्न प्रश्नहरू मध्ये कुनै 4 वटा प्रश्न, यहाँ पनि 5 वटा प्रश्नहरू छन्। हेर्नुहोस्, 5 वटा प्रश्नहरू छन्।
2 नम्बरको 1 यी 5 वटा मध्येमा तपाईले यहाँबाट पनि 4 वटा गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले निम्न प्रश्नहरूमध्ये कुनै 5 वटा 4 वटा प्रश्नहरूको सही उत्तर लेख्नुहोस्। यहाँ पनि तपाईको 3 नम्बरको पनि ट ठ ड ढ गरेर यहाँ पनि 5 वटा प्रश्नहरू छन्, कुनै 4 वटा गर्नुपर्ने हुन्छ। भनेको जम्मा 16 वटा प्रश्नहरू आएका छन्। यहाँ एकैचोटि यो 3 नम्बर 4 नम्बर 5 नम्बर अथवा 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर पनि आउन सक्छ, अथवा एकै नम्बर भनेर 1 नम्बरमा क ख ग घ अथवा 1 2 3 4 भनेर पनि आउन सक्छ। 16 वटा आउँछ छन्द र अलङ्कारबाट। त्यसमध्ये तपाईले जुन मूल परीक्षामा चाहिँ यो त स्याम्पल हो, मूल परीक्षामा छन्दबाट र अलङ्कारबाट 6 मार्क्सको गरेर 12 मार्क्सको आउँछ। 16 वटा प्रश्न आएको हुन्छ एमसीक्यू टाइप। त्यसमध्येबाट तपाईले कतिवटा गर्नु पर्यो भन्दा 12 वटा। अब त्यस पछाडि यहाँनिर यो हिमालमा गयो जाडो लोक सानन्द देखियो भनेको ऋतु विचार को वसन्त विचारबाट यो आएको छ, ऋतुराजको कुरा गरेको छ। यो वसन्त विचारको यो एउटा वसन्त विचारबाट आयो। यो वसन्त विचारबाट त्यहाँदेखि यो प्रश्न यो अनुच्छेद भयो, जस्ताको तस्तै टिपेर राखिदिएको छ। अनि यसको अझै लामो छ, धेरै लामो छ, तपाईलाई 200 शब्द जस्तोको अनुच्छेद अथवा प्याराग्राफ आउँछ। अनि यसलाई राम्ररी पढ्नु पर्यो। पढेर पढिसकेपछि तपाईले यी प्रश्नको उत्तर दिनु पर्यो। एमसीक्यूमै छ यो पनि। क ख ग अनि घ अङ्ग च छ त्यहाँदेखि 6 सम्म आयो। अब त्यसरी नै फेरि निम्नलिखित कविता राम्ररी पढेर भनेर अर्को हेर्नुहोस् है, अघि 5 मार्क्स आएको थियो, यहाँ पनि त्यस्तै आएको छ। यो राम्ररी पढ्नु पर्यो। यो पढेर 1 2 3 4 5 यो जुन प्रश्न सोधिएको छ यसको उत्तर लेख्नु पर्यो। यो भनेको आयो तपाईको ऋतु विचारबाट सोधिएको प्रश्न हो यो। अब फेरि यो जुनेली रेखा उपन्यासको एउटा सारांश जस्तो यहाँ दिएको छ। अनि यो सारांश जस्तोलाई यसरी टुङ्ग्याइएको छ। अनि त्यस पछाडि जुनेली रेखा उपन्यासका उपन्यासकार को हुन्, यो उपन्यास खाली ठाउँ लघु उपन्यास हो आदि आदि यहाँनिर विकल्पहरू दिएका छन्। यो विकल्पहरू राम्रोहरू बुझेर सही विकल्प तपाईले प्रयोग गर्नु पर्यो। यो पनि यसरी दिएको छ। भनेको ऋतु विचारबाट 10 मार्क्सको अनि जुनेली रेखाबाट यसरी नै 10 मार्क्सको प्रश्न आउँछ। अनि अब निम्न प्रश्नहरूको बहुविकल्पिक उत्तर चुनेर लेख्नुहोस् भनेर भाग 2 मा वर्णनात्मक प्रश्नहरू, निम्न प्रश्नहरूका उत्तर मध्ये कुनै 4 प्रश्नको उत्तर लेख्नुहोस् भनेर यहाँनिर रनेले आफ्नो गृहस्थीको कस्तो कल्पना गरेको थियो, रनेले के का निम्ति पैसा जगेडा गरेर कटेरो बनाउने विचार गर्यो आदि गर्दै गर्दै यहाँ 5 वटा दिएका छन्। 5 वटा मध्ये 4 वटा गर्नुपर्ने। त्यहाँदेखि 9 नम्बरमा निम्न प्रश्नहरूमध्ये कुनै 2 वटा प्रश्नका उत्तर लेख्नुहोस्। 3 वटा प्रश्न दिएका छन् र 3 वटा प्रश्नमध्ये यो विषय गरेर हाई अङ्ग्रेजीबाट आएको छ। अनि त्यो 4 मार्क्स गोटाको प्रश्न हो। यो अघिको यो 2 मार्क्स गोटाको हो। यो 4 मार्क्सबाटको प्रश्नबाट तपाईले अब यहाँबाट 2 वटा गर्नु पर्यो। 10 नम्बरमा निम्न प्रश्नका संक्षिप्तमा उत्तर लेख्नुहोस्। नेपाली साहित्यबाट तपाईलाई क ख ग घ ङ गरेर 5 वटा प्रश्न आएका छन्। ती 5 वटा प्रश्न 6 वटा प्रश्न आएका छन्, 6 वटै गर्नुपर्ने हुन्छ। यहाँनिर 1 मार्क्स 1 मार्क्स 1 मार्क्स 1 मार्क्स र लास्टको 2 मार्क्सको प्रश्न आएको छ। र निम्न प्रश्नहरूका एक वाक्यमा उत्तर लेख्नुहोस्। यहाँनिर नेपाली भाषा कुन लिपिमा लेखिन्छ, नेपाली भाषा कुन परिवारभित्र पर्छ आदि गर्दै गर्दै यहाँ 1 मार्क्स गोटाको 2टा, 2 मार्क्स गोटाको 2टा गरेर 6 मार्क्सको आएको छ। र यो यसरी आउँछ। यो कुरा याद गर्नुहोस्। अझै कुरा फेरि अझै तपाईले ख्याल गर्नुपर्ने कुरामा के छ भन्दा निबन्धमा 150 बराबरको 7 मार्क्स अङ्कको निबन्ध आउँछ। कोरोना भाइरसको कुरा यहाँ गरिएको छ। कोरोना भाइरसले भारत देशमा पुर्याएको क्षति हानि कति भयो भन्ने कुरा, अनि प्राकृतिक प्रकोपको विषयमा आएको छ। यो कोरोना भाइरस पनि प्राकृतिक प्रकोपै हो अथवा यस्ता कुनै विषयमा तपाईलाई निबन्ध लेख्न आउँछ। 7 मार्क्स बराबरको 150 शब्दमा लेख्नु पर्यो। अनि नशालु पदार्थ सेवनदेखि टाढा बस्न के गर्नुपर्छ भन्ने कुरा छात्रावासमा पढ्ने एकजना भाइलाई सुझाव दिँदै पत्र लेख भनेर 5 मार्क्सको आएको छ। अब यो त भयो
के भयो स्याम्पल क्वेसन पेपर सिबिएसईले राखेको। अब यो प्रश्नपत्रको उत्तर पनि राखिदिएको छ मार्किङ स्किम भनेर सिबिएसईको वेबसाइटमा। तपाईँलाई त्यो उत्तर पनि अलिकति म यहाँ देखाउने कोसिस गर्छु। मार्किङ स्किम भनिन्छ, एमएस भनेर लेखेको हुन्छ। मार्किङ स्किममा हेर्नुहोस् क्लास 12 2020 अघि जुन प्रश्नपत्र थियो त्यसको उत्तर हो यो। तपाईले भोलि पर्सि परीक्षामा त उत्तर त पाउनुहुन्न, तर त्यो सिबिएसईको वेबसाइटमा गएर त्यो जुन स्याम्पल क्वेसन पेपर छ त्यो स्याम्पल क्वेसनको उत्तर पनि तपाईले पाउनुहुन्छ। यी 4 वटा सघन, शिखरिणी, तोटक, 3 जगन आदि भनेर म यो तपाईलाई सबै भनिराखेको छुइनँ, नभनिकन देखाउँदै मात्रै छु। तपाईले आफै पढ्नु होला, हेर्न सक्नुहुन्छ, अथवा यहाँ नहेरे पनि तपाईले सिधै सिबिएसईको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। भाग 2 मा एउटा अघि थियो एउटा जीवन सङ्गिनी साथी तोते बोल्ने बोली बोल्ने सानो छोरोको कल्पना गरेको थियो भन्ने कुरा। अनि त्यहाँदेखि यो प्रश्नको जुन प्रश्न छ त्यहाँ त्यसको उत्तरहरू यहाँ यसरी दिएको छ भाग 2 को। अब हेर्नुहोस् पत्र निम्न प्रश्नहरूको उत्तर एक वाक्यमा लेख्नुहोस्। यो एक वाक्यमा लेखेको छ, उक्त वाक्यमा लेख्नु भनेको छ। तपाईले देवनागरी लिपिमा मात्रै लेखेर हुँदैन, यो त एउटा तपाईलाई अलिकति जनाउन आन्सर यस्तो हुन्छ भन्न मात्रै खोजेको हो। देवनागरी लिपिमा नलेखेर नेपाली भाषा देवनागरी लिपिमा लेख्नुपर्ने हुन्छ। नेपाली भाषा भारोपेली भाषा परिवारमा पर्छ भनेर लेख्नुपर्ने हुन्छ। वाक्य पुरै लेख्नुपर्ने हुन्छ। यहाँनिर वाक्य पुरा लेखिदिएको हुँदैन, यति गर्दा हुने रहेछ भनेर तपाईँ नसम्झिनु होला। तपाईले भाषा हो यो पुरा वाक्यमा लेख्नुपर्ने हुन्छ, त्यो कुरा खुब याद गर्नुहोस्। अब लास्टमा निबन्ध रचनामा भूमिका, विषयवस्तु र उपसंहार। तपाईले यसरी भूमिका तपाईको एउटा अनुच्छेद हुन्छ, एउटा प्याराग्राफ। विषयवस्तु 2टा 3टा 4वटा प्याराग्राफ हुन सक्छ। अनि उपसंहार भनेको कन्क्लुजन हो, तरको एउटा प्याराग्राफ हुन्छ। भनेको 4 5 वटा 6 वटा 7 वटा कतिवटा प्याराग्राफ बनाउनु हुन्छ। 150 कति शब्दको भनेको छ, त्यो बराबरको लेख्नु पर्यो। तपाईले यो 3टा कुरा लेख्दा निबन्ध सकिन्छ भनेर नबुझ्नुहोस् है। यो चाहिँ भूमिकाको अलगै मार्क्स पाउँछ, विषयवस्तुको अलगै अनि उपसंहारको अलगै मार्क्स पाउँछ भन्न खोजेको हो। यो 7 मार्क्सलाई मानिलिनुहोस् भूमिकाको लागि 2 मार्क्स, अनि त्यहाँदेखि उपसंहारको लागि 2 मार्क्स, 4 मार्क्स भयो। अनि 3 मार्क्स बराबरको विषयवस्तु हुन सक्छ। यसरी मार्क्स वर्गीकरण हुन्छ। पत्रको पनि हेर्नुहोस्, पत्र रचनामा पनि 5 अङ्क बराबरको पत्र रचना, त्यसमा पनि 5 अङ्कमा पनि हेर्नुहोस् सम्बोधन। तपाईले पत्र कुनै भाइलाई लेख्न आएको छ भने प्यारो भाइ आफ्नो ठेगाना पहिला लेखेर जुन ठाउँमा लेख्नु पर्थ्यो त्यहाँदेखि सम्बोधन प्यारो भाइ अनि तारिख आदि लेखेको सायद मानिलिनुहोस् 1 मार्क्स अरे। विषयवस्तु जुन छ भनेको जुन पत्रको जुन मेन बडी छ त्यसमा 2 मार्क्स 2.5 मार्क्स कति पाउनुहुन्छ। पत्रको मुख्य भाग, पत्रको मुख्य भाग भनेको पत्रको जुन बडी हो। विषयवस्तु भनेको यो सब्जेक्ट भन्न खोजेको हो, र व्यक्तिगत पत्रमा सब्जेक्ट अलगै हुँदैन हुन त, तर अब निवेदन पत्रमा पनि हुन्छ। पत्रको अन्त गराई शेष गराई आदि गरेर यो 5 मार्क्स बराबरको हुन्छ। यो वर्गीकरण यहाँ भनेको छ। अङ्ग्रेजी अहिलेको अङ्ग्रेजी भाषाको ढाँचामा लेखिएको पत्र पनि स्वीकार गरिन्छ, अथवा अहिले अङ्ग्रेजी ढाँचा भनौँ नेपाली भनौँ एउटै प्रकारको भएको छ, र पत्र लेख्ने जुन फर्मेट छ त्यसको आधारमा अङ्क दिइन्छ, र यो कुरा तपाईले ख्याल गर्नुपर्ने हुन्छ। यो भयो सिबिएसईमा कक्षा 12 को यसपालिको नयाँ प्रश्नपत्र 2020-21 को मार्च अथवा अप्रिलमा हुने एक्जाम जुन छ आउनेवाला, त्यसमा अलिकति क्वेसनको प्याटर्नमा परिवर्तन आएको छ। त्यसले गर्दा यो मार्किङ स्किम प्लस तपाईको अघिको प्रश्नपत्र जुन छ, प्रश्नपत्र राम्ररी हेर्नुभयो भने तपाईलाई कस्तो प्रश्न आउने रहेछ भन्ने कुरा याद हुन्छ। यो एउटा स्याम्पल मात्रै हो है, याद गर्नुहोस्। फेरि यही प्रश्न आउँछ भनेर नसोच्नु होला नि तपाईँ।